नि वास्तवमा यही तितेपाती हो है तितेपाती यसमा यही हो हाम्रो चाहिने तितेपाती पातको पछाडि सेतो भुवा हुन्छ नि भुवा तितेपाती यही हो हाम्रो जुन पछाडि भुवा छ नि यो तितेपाती नै मेन हाम्रो यो जुन यो मुग्जाको स्रोत यही हो यसबाट औषधि बनाउनु हुन्छ हजुर यो चाहिँ के हो तितेपाती हो यो बोरामा राखेको चाहिँ सबै तितेपाती कुनै पनि कृषकले दिनुहोस् यो हाम्रो कम्पनीले दिनुपर्छ भन्छ कृषकलाई दिनुहोस् किसानले उत्पादन गरोस् म खरिद गर्छु सर पञ्चायत प्लस मुग्जा कम्बाइन गर्दाखेरि बढी इफेक्टिभ हुन्छ यो चाहिँ ऊ एउटै हो ऊ मात्रै तरिका फरक पर्छ नि तपाईँले 3 छाटी पनि तपाईँले देखाइछु होइन अब सबभन्दा पहिला सर हामीले सबभन्दा बढी फोकस गर्ने अहिले तत्काललाई यो उत्पादनमा हाम्रो गाउँघरमा खेराको तितेपाती चाहिँ जुन यो नेपालकै प्राकृतिक रूपमा उम्रेको तितेपाती हो कुनै विदेशी आयाती तितेपाती होइन यो नेपालको तितेपाती मध्येमा विभिन्न खालको तितेपाती मध्येमा यो खालको हुन्छ जसको पछाडिपछि सेतो भुवा हुन्छ हेर्नु होला हजुरले यो निकाल्दाखेरि चाहिँ रेसा पनि आउँछ यसरी हेर्नु त रेसा पनि आउँछ हेर्नु होइन यो रेसा नै यो मुग्जाको मेन स्रोत हो यो मुग्जाको यो पछाडिको भुवा नै यो पछाडिको जुन रेसा नै भुवा भएको हुनाले यसलाई हामी घाममा सुकाउँछौँ घाममा सुकाइसकेपछि यो अवस्थामा यो तितेपातीहरू आउँछ यो हामीले विभिन्न प्रोसेस देखाएँ मैले प्रोसेसमा देखाएअनुसार चाहिँ फिल्टर ग्राइन्डिङ गरिसकेपछि लास्टको अवस्थामा यो मुग्जा आउँछ उत्पादन हुन्छ रहेछ मुग्जा उत्पादन हुन्छ र मुग्जा पछिल्लो अवस्थामा हामी नेपालमा यो अवस्था बनाएका छौँ जुन बनाएका छौँ यो नै पछिल्लो अवस्थामा काटेर यो बन्ने हो सर यसले चाहिँ हाम्रो उपचार गर्नलाई प्रयोग गर्छौँ अहिले हामी फाइनली उपचार हुनको लागि यो प्रयोग गरिन्छ हैन बजारमा जाने चाहिँ यो जापानको बजारमा जाने नेपालबाट जापान जान्छ यो अवस्थामा जान्छ हाम्रो पैसाको बोझ चिन्नु पऱ्यो उहाँले के सर तपाईँले साग बेच्नु तपाईँले असन पुग्नु पर्ला तर तितेपाती किन्न तपाईँ घरमा आउँछु के सर म यसको पछाडि पाल हुन्छ सर यो है पाल लिनुपर्छ यो तपाईँको हाम्रो शरीरमा पालमा यो राखिन्छ है यसलाई बालिन्छ सर बल्छ भने चाहिँ अब बल्न थाल्छ यहाँ होइन बलेपछि हाम्रो शरीरमा यो यसले हिट दिन्छ पोइन्टमा त्यो हिटले चाहिँ रोगको उपचार गर्न सकिन्छ डेङ्गु रोग भन्छ मुजा चाहिँ बालिन्छ सिउमा चाहिँ यो चाहिँ अर्कै प्रक्रिया हो कि त्यसै मग्जै हो आखिर सबै मोक्सिबेसन थेरापी नै हो मोक्सिबेसन थेरापीमा पनि विभिन्न किसिमको तपाईँले भन्ने मैले हिजो मैले मोजा भनेको किसिमको कपडा बुने जस्तो भयो त्यसलाई स्टिक बनाउने यसरी हाल्ने अथवा प्रयोग चाहिँ कसरी गर्ने भन्ने कुरा हो हजुर हजुर धन्यवाद आराम हुनुहुन्छ हजुर ठिक छ आज तपाईँको यो जुन पशुधन केन्द्र भन्छ होइन भन्न मिल्छ यो पशुधन केन्द्रसम्म हामी आइपुगेका छौँ हजुर एकचोटि हजुरको ठ्याक्कै परिचय बताइदिनु न हजुर नमस्ते म ईश्वर राज बलामी म सीतापालामै बस्छु म चाहिँ विगत 27 वर्षदेखि अकुपञ्चर क्षेत्रमा कार्यरत छु मेरो आफ्नै हस्पिटल पनि छ र त्यस सिलसिलामै मैले यो अकुपञ्चरसँग प्रयोग हुने चाहिँ मोक्सिबेसन थेरापी हुन्छ मोक्सिबेसन थेरापीमा अति आवश्यक मुग्जा नभई नहुने हो मुग्जा भनेको जुन भुवा जुन अहिले देखाएको छु मैले त्यो भुवा चाहिँ चाहिने भएको हुनाले नेपालमा भुवा उत्पादन नहुने र विदेशमा पनि निर्यात गर्नुपर्ने आयात गर्नुपर्ने भएको हुनाले मैले जापानको पढाइको सिलसिलामा जापान जाने बेलामा चाहिँ यो यामासियो कम्पनी लिमिटेड भन्ने जापानमा मैले भिजिट गर्न पाएको थिएँ त्यहाँको 3 महिनाको ट्रेनिङमा मैले मुग्जा कसरी बनाउन सकिन्छ र मुग्जाले कसरी बिरामीलाई उपचार गर्न सकिन्छ सम्बन्धमा भिजिट गर्ने सिलसिलामा चाहिँ सिकेको हुनाले त्यसैलाई नै नेपालमा भएको तितेपाती चाहिँ मैले प्रस्तुत गरेर जापानमा निर्यात गर्दैछु अहिले जस्तै ठ्याक्कै कति वर्ष अगाडि जापान पुग्नु भएको थियो तपाईँ चाहिँ लगभग 30 वर्ष अगाडि 30 वर्ष अगाडि हजुर खास यो यही सम्बन्धीको अध्ययनको सिलसिलामा पुग्नु भएको थियो अथवा फरक सिलसिलामा पुग्नु भएको थियो अध्ययन सिलसिलामा पुगेको थिएँ मैले 1994 भनेपछि अलिक 28 वर्षपछि भयो होला हजुर ठिक 1994 मा म जापान गएको थिएँ स्पेसली मुग्जाकै जुन थेरापीको लागि सिकेको म
त्यस बेलामा चाहिँ हामीले यो मोक्जिबेसनको आवश्यक मोजा कसरी बनाउन सकिन्छ भन्ने सम्बन्धमा त्यो कोर्समा पनि थियो। त्यस सम्बन्धमै म यो कम्पनीमा पुगेको थिएँ, जापान कम्पनीमा। ठ्याक्कै सुरुमै हामी यो मोक्जा भन्ने चाहिँ दर्शकले नबुझ्न सक्नुहुन्छ होइन, यो नयाँ नाम पनि होला, धेरै दर्शकलाई थाहा नहुनु, यो ठ्याक्कै त्यो प्रश्न पार्दै त्यसपछि अरू विषयमा हामी कुराकानी गर्छौँ। हजुरलाई म भन्छु अकुपञ्चर विज्ञानमा 3वटा थेरापी हुन्छ, अकुपञ्चर, मोक्जिबेसन र अकुप्रेसर। अकुपञ्चर भनेको हाम्रो अकुपञ्चर निडिलहरूले चाहिँ हाम्रो शरीरमा भएको पोइन्टमा घोचेर अथवा प्रिक गरेर अथवा अकुपञ्चर निडिलद्वारा गर्ने उपचार विधिलाई अकुपञ्चर भनिन्छ। त्यस्तै मोक्जिबेसन विधि भन्नाले हाम्रो तितेपातीको पातको पछाडिपट्टिको जुन भुवालाई रिफाइन गरेर निकालेकोलाई मोक्जा भन्छौँ हामी। त्यो मोक्जाद्वारा गर्ने उपचार विधिलाई मोक्जिबेसन भनिन्छ र त्यही अकुपोइन्ट्समा हाम्रो हातका औँलाले कुइनाले थिचेर दबाब दिएर गर्ने उपचार विधिलाई अकुप्रेसर भनिन्छ। त्यो 3वटा थेरापी मध्येमा मोक्जिबेसन थेरापीमा MOXA मोक्जा भनेको तितेपातीको पातको पछाडिको भुवा हो। जस्तै यो कसरी चाहिँ तपाईँलाई सम्भव भयो, त्यो चाहिँ तपाईँलाई ध्यान चाहिँ कहाँबाट आयो? त्यो लगभग 27-28 वर्ष अगाडिको जो तितेपाती भनेर ठ्याक्कै भनौँ हामीले चाहिँ होइन, यो मोक्जा भनेको तितेपाती नै भनौँ अहिले चाहिँ होइन, तितेपातीको चाहिँ यसरी यो प्रशोधन हुन्छ, यसरी चाहिँ यो हुन्छ भन्ने चाहिँ त्यो ठ्याक्कै दिमाग चाहिँ कहाँबाट आयो? होइन हजुर भने म त्यो बेला स्टुडेन्ट थिएँ। हजुर म जापानमै स्कलरसिपमा म जापानमा ट्रेनिङमा गएको थिएँ। नेपालबाटै थाहा भयो अथवा जापान पुगिसकेपछि मात्रै थाहा भयो? नेपालमै थाहा भएको मलाई। नेपालमा पनि यो तितेपाती पाइन्छ भन्ने मलाई थाहा थिएन मलाई। मैले पनि धेरै रिसर्च गरिसकेपछि मैले पत्ता लगाएको र यो तितेपाती चाहिँ वास्तवमा अरू होचो हुन्छ देखिँदैन। तर म जापान जाँदाखेरि अगाडि नै थाहा थियो मलाई, त्यसकै ट्रेनिङलाई विशेष गएको थिएँ म। र नेपालमा पनि तितेपातीबाट मोक्जा बनाउन सकिन्छ र बनाउनु पर्छ भनेर गएको हो म। त्यसरी गइसकेपछि जुन जापानको तितेपातीको पात हेरेँ, नेपालको हेरेँ र अब सिमिलर छ, मिल्छ र नेपाल आएर भने सुरु गरेको। जस्तै यो तितेपातीले नै भनौँ है, तितेपाती अथवा मोक्जा भनेर नाम दिएको छ एउटा होइन, यसले चाहिँ कस्ता कस्ता रोगहरू निको पारिसकेको छ अथवा कस्तो रोगहरू निको पार्छ? अहिले मेरो 27 वर्षको इतिहासमा हेर्नुहोस् भने अचम्म कुरा के छ, नसर्ने रोगहरूमध्येमा आधाभन्दा बढी रोगहरूमा यसले उपचार गर्न सकिन्छ। जस्तो कि हाम्रो कमन रोगमा हाम्रो विकसित देशहरूमा यो औद्योगिक देशहरूमा बढी कमन रोग भनेको ब्याक पेन, जोइन्ट्स पेनहरू भयो, बाथ भयो, नेपालीमा बाथ भन्छ, आर्थराइटिस, गाउटहरू भन्छ होइन, त्यसलाई गर्न सकिन्छ। अनि कमरको नसा च्यापिएको, दुखेको होइन, नसा झमझमाउने, खोल्ने, आँखाको नसा सुकेको भन्ने हुन्छ। अनि ग्यास्ट्राइटिस भयो, कान कराउने, हेडेक, माइग्रेन, धेरै रोगलाई हुन्छ यहाँ चाहिँ। यतिसम्म कि स्किन डिजिजलाई पनि हुन्छ यसले चाहिँ। जस्तै यो उपचार गरिरहँदा चाहिँ उपचार विधि चाहिँ उपचार पद्धति चाहिँ महँगो पर्छ अथवा सस्तो पर्छ, ठ्याक्कै बताइदिनु दर्शक। अब यस्तो छ, तितेपाती आफै नेपालमा सर्वसुलभ मूल्यमा पाइन्छ, निःशुल्क पाइन्छ। त्यसलाई रिफाइन गरेर निकाल्दाखेरि पक्कै पनि सुकेको 5 भागको 1 भाग सुकेको बस्छ, हरियोको 5 भागको 1 भाग बसिसकेपछि त्यो टोटल सुकेको तितेपातीको बाद जम्मा 7% 8% मात्रै यो मोक्जा बन्छ। त्यो मोक्जा कम मात्र बन्यो भएर थोरै महँगो हुन्छ, तर उपचारमा त्यति ठुलो क्वान्टिटी चाहिँदैन। जस्तो भन्नुहुन्छ भने एकजनालाई 100-150 रुपियाँको मोक्जाबै पुग्छ, 100-150 रुपियाँको मोक्जाबै पुग्छ एकपल्ट राम्रो उपचार गर्नलाई। भनेपछि त्यति महँगो छैन, सरल रूपमा जो आम नागरिकहरूले उपचार गर्न सकिन्छ। र यसलाई एउटा अर्को एउटा यसको फाइदा के छ, डोमेस्टिक युज गर्न सकिन्छ। हामीले के भन्छ डोमेस्टिक युजमा कसरी तितेपातीको पात मात्रै भए पनि उपचार गर्न सकिन्छ। पात पकाएर सेक्न पनि सक्छौँ हामी घरमै। पातको जुन रस निकालेर स्किन डिजिज लगाउन पनि सक्छौँ हामी। र यसको तेल पनि निकाल्न सक्छौँ हामी, तितेपातीको एसेन्सियल ओइल भन्छौँ, आर्टिमेसी एसेन्सियल ओइल भन्छ, त्यो तेल निकाल्न सक्छौँ। तेलले चाहिँ धेरै फाइदा गर्छ। तेलले जस्तो कि हाम्रो किरा फट्याङ्ग्रा आउने हुन्छ नि, जुका लाग्ने, त्यो लगाएपछि आउँदैन। यो जोइन्ट्स पेनरमा एकदम अचुक औषधि हो, यो पोलेको ठाउँमा एकदम अचुक औषधि हो तितेपातीको तेल। गाउँघरतिर ठ्याक्कै भन्यो भने हामी पनि पाहाडमै जन्मेको मान्छे, गाउँघरतिर कुरा गऱ्यो भने पर काट्यो केही गऱ्यो भने पर पक्कै पनि सर्वप्रथम प्राथमिक उपचारको लागि चाहिँ तितेपाती लाउनुपर्छ है भन्ने मेरो बुवा मेरो हजुरबुवाले चाहिँ सिकाएको अवस्था अहिले मलाई ठ्याक्कै स्मरण भइरहेको अवस्था छ। अहिले चाहिँ तितेपातीको यति राम्रो चाहिँ प्रभावकारी चाहिँ औषधि बन्दो रहेछ भन्ने चाहिँ अहिले ठ्याक्कै यहाँ आएर चाहिँ प्रमाणित भएको अवस्था चाहिँ रह्यो। अब हाम्रो काखी गनाउने भयो, कास लाग्ने भयो होइन, त्यसपछि महिनाहरूको महिनावारी सम्बन्धी समस्या पनि उपचार गर्न सकिन्छ हामीले। महिनावारी गर्भवती सम्बन्धमा हामी तितेपातीको पात मात्रै पनि गर्न सक्छौँ, हामी सिक्ने तरिकाहरू छन् हाम्रो, त्यो सिकाउँछौँ हामी। त्यो सिकेर पनि धेरै किसिमको जुन चिसोले गर्दाखेरि हुने रोगहरूलाई एकदम फाइदा गर्छ यसले। जस्तै यो तितेपाती अथवा चाहिँ मोब्जाको चाहिँ नेपालभित्र चाहिँ कुन कुन ठाउँमा चाहिँ उपलब्ध छ यसको उपचार चाहिँ? पक्कै पनि काठमाडौँ उपत्यकामा धेरै ठाउँमा छन्। जस्तो यो अकुपञ्चर उपचार हुने सबै ठाउँमा यो पाइन्छ।
तर प्रायः हामीले के भन्छ अकुपञ्चर क्लिनिकहरूमा अकुपञ्चर सियो मात्रै खोजेको देख्छौँ हामी हो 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 होइन। तर अकुपञ्चर विज्ञानमा सियो घोच्ने मात्रै अकुपञ्चर होइन, त्यो त हजुरलाई म कुनै दिन तपाईँ देखाउँला मैले। वास्तवमा अकुपञ्चर भन्दा पनि नेपालको परिप्रेक्ष्यमा मोक्जुबेसन इफेक्टिभ छ। मोक्जुबेसन किनभने सियो किन्नु पर्दैन। हेर्नुहोस्, नेपालमा पाइने तितेपातीको प्रयोग गर्न सकिन्छ। एउटा प्लान्टले 100 रोगलाई 200 रोगलाई 500 रोगलाई उपचार गर्न सक्छौँ हामी होइन। भनेदेखि त्यो उपचार चाहिँ मैले एकदम के आफ्नो हस्पिटल चाहिँ के चलाएको छु, मैले गरेको छु। मैले जति पनि बिरामी आउनुहुन्छ तपाईँको आफ्नै हस्पिटल छ? मेरो आफ्नै हस्पिटल कुन ठाउँ छ त्यो पनि बताइदिनु। छाउनीमा छ मेरो दिव्य सञ्जीवनी हस्पिटल छाउनी। दर्शकहरू चाहिँ अथवा चाहिँ यो जुन भिडियो देश विदेशबाट हेर्दै हुनुहुन्छ त्यहाँ कति बेला कुन टाइम अथवा के हो? अब हाम्रो त पुरै होल्डे खोल्ने हो। अहिले कोरोना कोभिडले गर्दाखेरि मर्निङ सिफ्टमा चलाएको छौँ हामीले, नत्र पनि पुरै दिन पुरै होल्डे चल्छ हाम्रो। बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म चल्छ हाम्रो। वास्तवमा भन्नुहुन्छ भने हाम्रो अकुपञ्चर विज्ञानमा जति अकुपञ्चर सियोले घोचेर उपचार गर्न सकिन्छ, त्यस्तै तितेपातीले त्योभन्दा बढी उपचार गर्न सकिन्छौँ हामी। र नेपाल जस्तो विकसित देश जहाँ कृषि प्रधान देश छ, हाम्रो किसानले काम खेती गर्दा गर्दै कालनामा उम्रेको तितेपातीबाट उसले आफ्नो उपचार गर्न पाउँछ। उहाँले राम्रो कुरा हो। त्यो कालनाको घाँस बेचेर पैसा कमाउनु पाउँछ उहाँले। यो जस्तो हामीलाई नेचरल दिएको छ, प्रकृति दिएको छ सर। यो कुनै पनि विदेशबाट आयात गरेको बिरुवा होइन, यो नेपालमै भएको बिरुवा हो। कुनै कहीँ जानै पर्दैन। त्यसैले नेपालमा भएको जुन बिरुवा तितेपातीले अहिले धेरै किसानको जीविकोपार्जनको लागि एउटा आधार बन्न सक्छ सर। यो तितेपाती चाहिँ हजुर, यो कसरी जुटाउनुहुन्छ तपाईँले? यो तितेपाती त गाउँघरतिर चाहिँ लगभग खेती किसानहरू खेतीबारीहरूमा चाहिँ प्रशस्तै भएको पाइन्छ, तर त्यसको सही सदुपयोग भएको जस्तो त मलाई लागेन। सही सदुपयोग होइन सर, सदुपयोग नै भएको छैन। त्यही त भएकै छैन त चाहिँ। तर अहिले ठ्याक्कै यो तपाईँको यो अहिले प्रशोधन केन्द्रमा आएर हेर्दै हेर्दै हामी सरप्राइज भयौँ, हामीलाई अचम्म लाग्यो, यो यस्तो पनि हुँदो रहेछ भन्ने भयो। यो कसरी सङ्कलन गर्नुहुन्छ अथवा चाहिँ आम नागरिकहरूले चाहिँ यसलाई चाहिँ एउटा पैसैकै कमाउनेको हिसाबले पनि खेतीपाती अथवा चाहिँ गऱ्यो भने चाहिँ राम्रो पनि हुने अवसर रहन सक्छ? के छ बताइदिनुहोस्। पक्कै पनि हजुरलाई मैले एक किसिमको म हाम्रो भक्तपुरको नलिन चोक पुगेको थिएँ। नलिन चोकको साइडमा यति मात्रामा तितेपाती छ अहिलेको अवस्थामा। हेर्नुहोस् है, यदि त्यहाँका मान्छेले टिपेर दिने हो भने 2 लाख 3 लाख तितेपाती नलिन चोकमा छ। हुन्छ, तर त्यहाँका मान्छे टिपिदिनुहोस् न भन्दाखेरि टिपिदिने मान्छे छैन। किनभने हामी काठमाडौँको लोकल मान्छे छ नि, पैसा नभएको अरबपति। हेर्नुहोस्, हो कृषि काम गर्ने भनेको तल चुच्छ, तलको मान्छेले गर्छ, माथिको मान्छेले गर्दैन। तर खेतबारीमा कालनामा खेलेको तितेपाती लाखौँ रुपियाँको छ भन्दाखेरि पनि कतिले पत्याउँदैन, गर्दैनन् मान्छेहरूले। हामी अलिकति यस सम्बन्धमा मैले नेगेटिभ कुरा गर्नु खोजेको कि हामी खेतीबारीमा भएका तितेपाती सङ्कलन गरेर पैसा होइन, यसले स्वास्थ्य किन्न सकिन्छ भन्ने कुरा उहाँलाई बुझ्नु भएको छैन। एउटा उदाहरण दिन्छु मैले। एउटा कुनै बुढीमा आमा हुनुहुन्थ्यो, तितेपाती टिप्न लगाएँ मैले, बाबु म टिप्न सक्दिनँ, म कम्मर दुखेछ भन्थ्यो। हो, अनि उहाँलाई के भन्थ्यो, आमा तितेपाती तपाईँ टिप्नुहोस्, कम्मर दुखे आफै निको हुन्छ भन्थे। त्यसको मेकानिजम के भन्छ मलाई के थाहा थियो भने, यदि बोरामा तितेपाती बोकिसकेपछि त्यो बोरामा तितेपाती बोक्दाखेरि जुन कम्मरमा जुन त्यसको तितेपातीको प्रेसर पर्छ, तितेपाती 1 घन्टा तपाईँ तितेपाती बोक्नु भने तितेपातीको बोराभित्र यति टेम्परेचर बढ्छ कि हात हाल्नसम्म पोल्ने तितेपाती हुन्छ। त्यस टेम्परेचर जस्तो हाई हुन्छ। अनि बुढी आमाले 1 हप्तापछि भन्नुभयो, बाबु तिमीले भने ठिक रहेछ, मेरो त्यो कम्मर दुख्ने निको भयो। तितेपाती बोक्दाखेरि छ कि सर, तितेपातीको जुन हिट हुन्छ त्यसले दुखाइ कम गर्छ। बोक्दा पनि सर, बोक्दा पनि उपचार भयो जस्तो फिल हुनु आफूलाई भयो है। त्यसैले यस्ता कुराहरू धेरै छन् सर होइन। अब हामीले यहाँ बसिरहेको छ, यसो स्मेल आइरहेको छ हाम्रो, यसले सुगर प्रेसरहरू त्यो जुन नसासम्म रोगहरूलाई यसले रिल्याक्स गर्छ हामीलाई। यो तपाईँहरूले कहाँबाट जुटाउनुहुन्छ ठ्याक्कै? तपाईँहरूको कहीँ अहिले जति पनि देख्नु भएको छ यो जम्मै काठमाडौँ भ्यालीभित्रै हो। यो मेन चाहिँ हाम्रो आधा भनेको चोबार एरिया हो। चोबारको सिमेन्ट फ्याक्ट्री एरियामा प्रशस्त मात्रामा पाइन्छ। तपाईँले आफै चाहिँ त्यहाँ होइन, त्यहाँको किसानलाई हामीले रिक्वेस्ट गर्छौँ। अब त्यहाँ थाहा भइसक्यो कि अब हामीले किन्छौँ थाहा छ, उहाँले सङ्कलन गर्नुहुन्छ, फोन गर्नुहुन्छ नि, जान्छौँ। कति पर्छ ठ्याक्कै बोराको हिसाबले? केजीको 50 रुपियाँ। जुन यो अवस्था देख्नुभएको छ यो केजीको 50 रुपियाँ। यो चाहिँ 50 रुपियाँ? हजुर। त्यो पुरानो उम्रिरहेको चाहिँ पलाइरहेको होइन कि सुकेको 50 रुपियाँ? सुकेको 50 रुपियाँ चाहिँ। अब 1-2 किलो तितेपाती काट्दाखेरि मान्छे 50 किलो काट्छ सर। हजुर हजुर। 50 किलो तितेपाती काट्यो भने उसको 10 किलो बस्छ। हजुर हजुर। होइन, 5 भागको 1 भाग बस्छ। 10 किलो काट्यो भने 500 रुपियाँ कमाउँछ उसले। 1 किलो 1 बोरा आई मिन डो काट्नु भयो भने उहाँले 500 कमाउनुहुन्छ। 1 डोकाको चाहिँ 500 कमाउँछ उहाँले एभरेजमा। हजुर। र उहाँले 3 डो काट्नु 1500 कमायो नि। हो हो हो, राम्रो कुरा। अहिलेको अवस्थामा 1500 भने आम्दानी कम हो र यो त उठाउट इन्भेस्टर कुनै बाली लाग्ला वेस्टेज हुन्छ। यो त गाउँघरतिर वेस्टेज भइरहेको मात्रै होइन सर।
बाली लगाउनु परेन, ओहो केराले खाला भन्नु छैन, अक्सिजनले खाला भन्नु छैन, बाख्राले खाला भन्नु छैन। खेरेको उत्पाद सङ्कलन गर्दाखेरि विदाउट रिस्क तपाईँले महिना केजी 85 हुनुहुन्छ। अर्कोतर्फ फेरि त्यो खेरा गइरहेको जग्गा हुन्छ नि, खेरा गइरहेको जग्गा पनि एउटा सदुपयोग भयो सजिलो होइन, राम्रो पक्ष हो। जस्तै यो तितेपातीकै कुरा गर्दा चाहिँ ठ्याक्कै यो नेपालमै बढी खपत हुन्छ अथवा चाहिँ कहाँसम्म पुग्छ तपाईँको यो तितेपाती? वास्तवमा हामीले यहाँ तपाईँलाई स्पष्ट भन्नुपर्छ, हामीले अहिले चाहिँ हामी जापान एक्सपोर्ट गर्छौँ हामी। जापानसम्म? हजुर, यहाँको 100% जापान एक्सपोर्ट हुन्छ। कतिसम्म चाहिँ जापान एक्सपोर्ट गर्नुहुन्छ? अब अहिले हाम्रो क्यापेसिटीले भ्याएको छैन, उताको डिमान्ड र यहाँको सप्लाईसँग मेल खाएको छैन। अहिले हाम्रो 20 टनको टार्गेट छ यो वर्षको, हाम्रो 20 टन होइन 60 टन पनि उहाँलाई पुग्दैन। अझ बढी डिमान्ड भएको छ त्यसको? डिमान्ड होइन कि उहाँले 100 टनमा पनि उनीहरूको चलिरहनु भएको छ अहिले पनि। जब चाइनाबाट ल्याउँछ उहाँले, चाइनाको सप्लाईलाई नेपालले हामीले सब्सिट्युटमा दिने हो हामीले। अनि उहाँको चाहिँ जापानको जुन कम्पनी छ 127 वर्ष पुरानो कम्पनी हो उहाँको। 127 वर्ष पुरानो कम्पनीमा जापानमा उहाँको सबै लिङ्क हाम्रो सञ्जाल छ उहाँहरूको, उहाँ सप्लाई गर्नुहुन्छ र उहाँहरूको अरू देशमा पनि सप्लाई हुन्छ। र अहिलेको अवस्थामा हामीले अहिले जुन क्यापेसिटी छ यसको 10 डबल क्यापेसिटी भने हामीलाई सप्लाईलाई टेन्सन छैन। तपाईँले चाहिँ पुर्याउन नसकेको अवस्था रह्यो यसको मतलब चाहिँ? जस्तै यो भनिरहँदा चाहिँ यो जुन प्रशोधन केन्द्रभित्रै आएका छौँ हामी, तपाईँ यहीँ छौँ, हामी यहीँ बसेर कुराकानी गरिरहेका छौँ, अन्तर्संवाद गरिरहेका छौँ। जस्तै सरकारी पक्षबाट चाहिँ कतिको सहयोग सपोर्ट मिलिरहेको अवस्था छ अथवा जानकारी छ कि छैन यस्तो तितेपातीको चाहिँ यसरी प्रशोधन भएर औषधि जापानसम्म पुग्छ भन्ने चाहिँ? दुःख लाग्छ सर, थाहा नभएको कुरै भएन। हामीले लिगल डकुमेन्ट बनाएरै नेपाल सरकारको राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर हामीले वैदेशिक लगानी स्वीकृति गरेर हामीले कम्पनी खोलेका हौँ हामीले। यो हजुर होइन, यो मेरो आफ्नो व्यक्तिगत कम्पनी होइन, जापानकै कम्पनी हो यो। हजुर, र हामी खोलेका छौँ र जापान एक्सपोर्ट गरिरहेका छौँ। नेपाल सरकारलाई थाहा नभएको कुरै भएन। पञ्चायत कार्यालयदेखि लिएर ब्याङ्कको एडभान्स पेमेन्ट सर्टिफिकेट लिएर हामी सबै बनाउँछौँ। हामी लिगली हामी पठाइरहेका छौँ, थाहा नभएको कुरै भएन। तर दुःखको कुरा नेपालमा यस्ता कृषिहरूले अनुदानको भित्र परेका छैनन्। ओहो होइन, अब हामीले भन्छौँ, म त भन्छु टुरिज्म जस्तै तितेपाती बनाउन सक्छौँ हामी। त्यस्तो मैले भिजन देखेको छु मैले। टुरिज्ममा जस्तो कि मान्छे लाखौँ मान्छेको रोजगारी, विदेशी जानु अरबौँ रुपियाँको विदेश जानु पर्दैन। हामी त सर तपाईँ हेर्नुहोस् प्लेन उडाएर हेर्नुहोस्, डाँडो सिँगै पुरै बाँझो छ, नेपाल सिँगै बाँझो छ होइन सर? हो किसानले एउटा डाँडामा तपाईँले खेती गर्न सक्नुभयो भने करोडौँको आम्दानी हुन्छ सर, करोडौँको। तितेपाती बेचेर सर, कुनै सुन बेचेर होइन सर, तेल बेचेर होइन सर, तितेपाती बेचेर सर। पक्कै पनि यो भिडियो देश विदेशबाट धेरै दर्शकले तपाईँलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ। पक्कै पनि यो तितेपातीबाट यतिसम्म हुँदो रहेछ भन्ने कुरा पक्कै पनि सरप्राइज हुनुहुन्छ जस्तो लाग्छ मलाई पनि। जस्तै नेपाल सरकारसँग हारगुहार अथवा यसरी चाहिँ गर्नु पर्यो, यसलाई चाहिँ अलिकति चाहिँ ठुलो रूपमा चाहिँ लानु पर्यो भन्ने जस्तो हारगुहार रिक्वेस्ट गर्नुभयो? मैले स्थानीय सरकारलाई गरिरहेको छु मैले सर। अहिले 5 तर 13 ठाउँमा चाहिँ सही रोपनीमा एक्सपान्सन गर्ने प्लान भइरहेको छ हाम्रो। स्थानीय सरकारले सहयोग पनि गरिदिनु भएको छ। अहिले मिनेशजी सङ्खुवा सभामा मिनेशजीले पनि जिल्ला वन डिभिजन कार्यालयबाट केही सहयोग भयो भने उहाँले पनि पाउनु भएको छ। मैले पाउनुपर्छ होइन, नेपालीले पाउनुपर्छ भन्ने चाहिँ सोच्छु मैले सर। कुनै पनि कृषकले दिनुहोस्, यो हाम्रो कम्पनीलाई दिनुपर्छ भने चाहिँ कृषकलाई दिनुहोस्, किसानले उत्पादन गरोस्, म खरिद गर्छु सर। खरिदको जिम्मा म लिन्छु। तपाईँ पुग्नुहुन्छ यही ल्याइदिनु? उही पुग्छु म, यहाँ आउनु पर्दैन। घरसम्मै पुग्नुहुन्छ? तपाईँ घरसम्म होइन, तपाईँको गाडी गुडिने ठाउँसम्म पुग्नु पऱ्यो, ट्रक जाने ठाउँसम्म पुग्नु पऱ्यो। म सदरमुकाम गरेर माल ल्याउने जिम्मा मेरो। कुनै पनि कृषकको 1 केजी माल सदरमुकाम अर्किँदैन। उत्पादन गर्नुहोस् अथवा रोप्नुहोस्। मैले त जस्तै यो मैले यो कुरा गरिरहँदा चाहिँ यो अटोमेटिक यो आफै उम्रिन्छ अथवा चाहिँ हामीले लगाउनु पर्ने त्यस्तो के हुन्छ? यो के छ? पक्कै पनि सर, तपाईँले राम्रो प्रश्न गर्नुभयो। नेपालको धेरै ठाउँमा यो आफै उम्रिएको छ। हो, त्यसलाई व्यवस्थित रूपमा प्लान्टेसन गर्ने मात्रै हो। यो चाहिँ बिरुवा सार्ने अथवा त्यस्तो सम्भव देखिन्छ? नहुन्छ। तपाईँ जरामा सारे सर्छ, मुन्टा सारे दिन सर्छ, पानी हुनु पऱ्यो कि सर। त्यस्तो जङ्गली जातको हो यो। यसलाई सार्नु केही गाह्रो छैन। एकपल्ट सुरुमा पानी भएपछि सरियो, सरेपछि निकाल्यो उखाल्न गाह्रो हुन्छ। यसलाई डुबो अवस्थै भयो। जस्तै यो तपाईँले लिँदा चाहिँ जराइदेखि हुन्छ कि अथवा पात्र मुन्टा हो? माथि चाहिँ माथि परेको भने चाहिँ माथि त्यो काटिसकेपछि फेरि त्यहाँबाट आउँछ। 1 वर्षमा 7 पटक लिन्छ सर यो बाली। 7 पटकसम्म? 7 पटक। यहाँ म तपाईँलाई देखाउँछु अहिले, महिनामा 1 पटक लिन्छ सर म यहाँ। मल्ल जल पुगेपछि त
त्यस्तो आउँछ। अचम्म छ यो चाहिँ एउटा चाहिँ तितेपातीबाट तितेपाती पत्याउनु गाह्रो छ कृषकहरूलाई। हो त्यही त मान्छे सरप्राइज हुनसक्छ गाउँघरतिर। अब आज मैले सब मेसिन चलाएर देखाउँथेँ, आज हाम्रो त लकडाउन गर्दाखेरि के यो कर्मचारीको असुविधा होइन। हो हामी पनि अचम्म पऱ्यौँ तपाईँको यो ठाउँमा आउँदाखेरि चाहिँ एउटा चाहिँ त्यो एउटा स्मेल पनि फरक टाइपको। यो एउटा किसिमको केही सोच त सरलाई मैले अलिकति ब्याकग्राउन्ड भन्न अलिक नसकेको। म चाहिँ यो स्वास्थ्य कर्मी मान्छे, मेरो आफ्नो हस्पिटल छ, आफ्नै छ होइन। अनि मैले यो गर्छु भने सोचेको नि थिएन सर। मैले म आफ्नो लागि केही थोरै बनाउँथेँ मैले बस्थेँ। म जुन नेपालको तितेपाती नेपाल जापानमा बिकोस्, डलर आओस् भन्ने सोच मेरो पहिल्यै नि थियो हो होइन। तर के भने जब यो कम्पनीले नेपालमा एउटा कम्पनी खोल्ने सोच भइसकेपछि उसले मलाई भन्न थाल्यो कि त नभई हुँदैन, त नहुने हो भने हामी नेपालमा कम्पनी खोल्दैनौँ भनेपछि म केही महिना मैले होल्ड गराएर सोचेर म साथ दिएको सर। मैले यो यता स्मुथमा गइसकेपछि म यहाँ बजाउनुपर्छ भन्ने छैन होइन। त्यसो हुनाले यसलाई चाहिँ मैले के भन्छु भनेदेखि नेपालको तितेपातीकोमा नेपालीले $1 कमाओस् म खुसी हुने मान्छे हो, कसैले कमाओस्। विदेशिनु परेन, विदेशमा गएर पैसा बगाउनु परेन। नेपालमै सर 20 सर कमाउँछ त्यो वाइल्ड प्लान्ट कलेक्सन गर्दाखेरि। जस्तै यो तितेपातीलाई चाहिँ नगदी बालीको रूपमा चाहिँ उत्पादन गर्न अथवा प्रयोग गर्न चाहिँ त्यस्तो सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले चाहिँ नेपालमा चाहिँ? सुरु भइसक्यो सर, सङ्घर्षमा सुरु भयो, अब 5 थरमा सुरु भयो, फिदीमा सुरु भइसकेको छ। यहाँ हाम्रो पर्सामाको ठोरीमा त मैले आफै लगाएको छु 4 बिघामा। 4 बिघामा तितेपाती नै लगाउनु भएको छ सर। यसको मतलब मानिसहरूले आम नागरिकहरूले चाहिँ जस्तै मकै अथवा चाहिँ एउटा चाहिँ वेस्टेज भएको जग्गा जुन चाहिँ त्यहाँ खेती किसानी गर्दा नि उब्जानी हुँदैन नि, त्यो उब्जानी नभएको ठाउँमा चाहिँ तितेपाती लगायो भने पक्कै पनि पैसा आउँछ भन्ने चाहिँ चेतना भयो जस्तो लाग्छ मलाई। तपाईँले लगाउनै पर्दैन, कतिपय कृषकको त खेतबारीमा आफै छ। हो वेस्टेज भइरहेको हुन्छ, उम्रेको घाँस उम्रेको छ, चिन्नु पऱ्यो कि उहाँ पैसाको बोझ चिन्नु पऱ्यो कि उहाँले के सर। तपाईँले साग बेच्नु तपाईँले असन पुग्नु पर्ला, तर तितेपाती किन्न तपाईँ घरमा आउँछु क्या सर। तपाईँ पुग्नुहुन्छ कि म पुग्छु क्या सर। तपाईँ यहाँ आउनु पर्दैन सर, यो 20 बोरा भयो भन्नुहोस्, म तपाईँकै घरमा आउँछु सर भन्नु त राम्रो कुरा हो यो चाहिँ। अहिले पनि सर सबै घर कृषकहरूको घरमा गएर ल्याएको सर। यो घरमा कसैले पनि एप्रुभल ल्याएको छैन सर। घरमा मेरो अभियान भनेको कृषक घरमा गएर म पैसा क्यास दिएर किन्ने हो सर, उधारोमा होइन सर। म धेरै दर्शकले तपाईँलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ, कार्यक्रम लगभग अन्त्यतिर छौँ हामी, के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि चाहिँ? पक्कै पनि म दर्शकहरू भने सबै नेपाललाई के भन्छु भने मान्छेले सुर्ती खेती गर्छ, फोक्सो बिगार्छ हो होइन। अनि धेरै विषादी प्रयोग गरे तरकारी रोप्छ, शरीर बिगार्छ, रोग लाग्छ। तितेपाती तपाईँले आफूले प्रत्यक्ष रूपमा नगद आम्दानी गर्नुहुन्छ, तर कसैको रोगको ढिक्को पार्ने काम गर्दै हुन्छ तपाईँले। र तपाईँको खेतबारी कान्लाहरूमा यति मात्रामा उम्रिरहेको छ कि जुन पैसा पनि तपाईँ चिन्नु भएको छैन कि। हामीले भनिदिएको छ सबै किसानले 1 किलो 2 किलो 5 किलो 1000 किलो जति होस् सङ्कलन गरिदिनुहोस् र नेपालमा उत्पादन भएको तितेपाती चाहिँ पैसामा रूपान्तरण गरिदिनुहोस्, त्यो भन्न चाहन्छु। कतै यो तितेपाती खोज्न अथवा चाहिँ एउटा गाह्रो गाउँमा खोज्नु जानुपर्ने, त्यहाँ चाहिँ चाहर्नुपर्ने हुँदा कतै यो पशुधन केन्द्र भोलि गएर बन्द हुने अवस्था त्यस्तो नहोला, भोलि गएर बढ्ला बरु, अब बढ्ने सम्भावना देख्नुहुन्छ तपाईँले? हुन्छ, समय र सम्वादको लागि धेरै धन्यवाद तपाईँलाई।